नमस्ते म सूर्य लामा मौसम विज्ञानी बी मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि दुई हप्ताको लागि मौसम पूर्वानुमान आज दिनाङ 11 नोभेम्बर 2021 रूपरेखा गत हप्ताको अवधिमा अवलोकन गरिएको महत्त्वपूर्ण सिनप्टिक अवस्था सिक्किममा थाहा भएको वर्षाको वितरण थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा विभिन्न स्थानहरूमा वास्तविक मौसम अधिकतम तापमान न्यूनतम तापमान र वर्षा न्यूनतम तापमानको ग्राफिकल प्रतिनिधित्व आगामी दुई हप्ताको लागि मौसम पूर्वानुमान सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन महत्त्वपूर्ण सिनप्टिक अवस्था 4 नोभेम्बरमा एउटा चक्रवात परिसञ्चालन दक्षिण पश्चिम र पश्चिम मध्य बङ्गालको खाडीको छेउछाउ दूर उत्तर तामिलनाडु दक्षिण आन्ध्र प्रदेश तटहरूमा अवस्थित थियो र 3.1 किलोमिटर समुद्री सतहभन्दा माथिसम्म फैलिएको थियो। 5 नोभेम्बरमा चक्रवात परिसञ्चालन आन्ध्र प्रदेशको तटबाट पश्चिम मध्य बङ्गालको खाडीमा सरेको थियो र 5.8 किलोमिटर समुद्री सतहभन्दा माथिसम्म फैलिएको थियो। पश्चिम मध्य र दक्षिण पश्चिम बङ्गालको खाडीको छेउछाउ दूर दक्षिण आन्ध्र प्रदेश उत्तर तामिलनाडुको तटमा रहेको चक्रवात परिसञ्चालन 7 नोभेम्बरमा 4.5 किलोमिटर समुद्री सतहभन्दा माथि रह्यो। 6 नोभेम्बरमा अर्को चक्रवात परिसञ्चालन दक्षिण पूर्वी बङ्गालको खाडी र भूमध्य रेखीय हिन्द महासागर छेउछाउ दूर सुमात्रा तटमा अवस्थित थियो र 3.1 किलोमिटर समुद्री सतहभन्दा माथिसम्म फैलिएको थियो। यो 7 नोभेम्बरमा 4.5 किलोमिटर समुद्री सतहभन्दा माथिसम्म कायम रह्यो। 8 नोभेम्बरमा एउटा ट्रफ चक्रवात परिसञ्चालनबाट दक्षिण पूर्व बङ्गालको खाडी र छेउछाउको दक्षिण अन्डमान सागरदेखि दक्षिण पश्चिम बङ्गालको खाडी दूर तामिलनाडुको तटमा पुग्यो र 5.8 किलोमिटर समुद्री सतहभन्दा माथिसम्म फैलियो। 9 नोभेम्बरमा दक्षिण पूर्व बङ्गालको खाडी र छिमेकमा बनेको चक्रवाती परिसञ्चालनको प्रभावले सोही क्षेत्रमा कम दबाव क्षेत्र बनेको थियो। सम्बद्ध चक्रवात परिसञ्चालन औसत 4.5 किलोमिटर समुद्री सतहभन्दा माथिसम्म विस्तार भयो। 10 नोभेम्बरमा दक्षिण पूर्व र छेउछाउको दक्षिण पश्चिम बङ्गालको खाडीमा राम्रो चिह्नित कम दबाव क्षेत्र दक्षिण बङ्गालको खाडीको मध्य भागहरूमा अवस्थित थियो जससँग सम्बन्धित चक्रवात परिसञ्चालन 5.8 किलोमिटर समुद्री सतहभन्दा माथिसम्म फैलिएको थियो। 11 नोभेम्बर 2021 03 UTC सर्फेस चार्ट अपर एयर चार्ट पार्ट 1 11 नोभेम्बर 2021 11 नोभेम्बर 2021 सेटेलाइट इमेज 24 घन्टाको परिवर्तन 24 घन्टाको परिवर्तन सिक्किममा थाहा भएको वर्षाको वितरण थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको
वास्तविक साप्ताहिक मौसम। गान्तोक, तादुङ अनि पाक्योङको वास्तविक दैनिक न्यूनतम तापमान। आगामी दुई हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 12-18 नोभेम्बरसम्म, दोस्रो सप्ताह 19-25 नोभेम्बरसम्म। पहिलो सप्ताह वर्षा सामान्य हुनेछ, अधिकतम तापमान सामान्य अनि त्योभन्दा अलिक कम्ती हुनेछ, न्यूनतम तापमान पनि सामान्य अनि त्योभन्दा अलिक कम्ती हुनेछ। दोस्रो सप्ताह वर्षा सामान्य हुनेछ अनि अधिकतम तापमान सामान्य अनि त्योभन्दा अलिक कम्ती हुनेछ अनि न्यूनतम तापमान पनि सामान्य अनि त्योभन्दा अलिक कम्ती हुनेछ। सिक्किम राज्यको लागि 5 दिनको मौसम पूर्वानुमान बुलेटिन। अर्को साप्ताहिक मौसम रिपोर्ट 11 नोभेम्बर 2021 जारी गरिनेछ। धन्यवाद।